सबैजनालाई नमस्कार। ट्रेडिङ हब नेपाल युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ साथीहरू। हामीले चाहिँ तपाईँको स्मार्ट मनी कन्सेप्टको भिडियोहरू बनाउने क्रम चाहिँ जारी नै छ साथीहरू। र योभन्दा अघिल्लो भिडियोमा चाहिँ मैले तपाईँको लिक्विडिटीको पार्ट 1 लाई चाहिँ एक्सप्लेनेसन गरेको थिएँ। सायद हजुरहरूले बुझ्नुभएको होला। यदि बुझ्नुभएको छैन भने हजुरहरूले मलाई कमेन्ट गरेर चाहिँ सोध्न सक्नुहुनेछ साथीहरू। र त्यस्तै गरेर मैले चाहिँ आज पार्ट 2 लिएर हजुरहरू सामु उपस्थित भइसकेको छु। र साथीहरू, यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला। र कुनै क्वेसनहरू छ भने कमेन्ट बक्समा कमेन्ट गरेर पनि सोध्न सक्नुहुनेछ। र मैले चाहिँ ढिला नगरिकन चाहिँ लिक्विडिटीको विषयमा चाहिँ कुरा गर्न चाहेँ साथीहरू। र मैले चाहिँ लास्ट भिडियोको चाहिँ एउटा हल्का रिक्याप पनि गर्न चाहेँ। नर्मली तपाईँको चाहिँ लिक्विडिटी भनेको के भन्दाखेरि जुन लेभलहरूमा चाहिँ म्याक्सिमम नम्बर अफ स्टप लसहरू बसेको हुन्छ त्यो लेभललाई चाहिँ तपाईँको स्मार्ट मनी कन्सेप्टको आधारमा चाहिँ लिक्विडिटी लेभल भन्ने गर्छ। जस्तै कि तपाईँको हाम्रो इक्वल हाइज इक्वल लोज अथवा चाहिँ हामीले सपोर्ट अथवा चाहिँ रेसिस्टेन्स अथवा चाहिँ तपाईँको चाहिँ डबल टप अथवा डबल बटम चार्ट प्याटर्नहरू भन्ने गर्छौँ। त्यसको बिलोमा चाहिँ तपाईँको थुप्रै स्टप लसहरू बसेको हुन्छ। यसैलाई नै लिक्विडिटी लेभल भनेर चाहिँ स्मार्ट मनीमा भन्ने गरिन्छ। तपाईँको स्मार्ट मनी ट्रेडरहरूले जहिले पनि लिक्विडिटी लेभलहरूलाई चाहिँ हन्ट गरेर मात्र मार्केटमा आफ्नो इन्ट्री सेटअपहरू हेर्ने गर्छन्। सो हामी स्मार्ट मनी फलो गर्दाखेरि नर्मली हामीले चाहिँ तपाईँको मार्केटले लिक्विडिटी लिइसकेपछि मात्रै हामीले चाहिँ यी मार्केटमा इन्ट्री गर्ने गर्छौँ साथीहरू। र लिक्विडिटीको चाहिँ तपाईँको दुई किसिमको लिक्विडिटीहरू हुने गर्छ साथीहरू मेनली मार्केटमा। एउटा चाहिँ तपाईँको इन्टरनल लिक्विडिटी भन्ने हुन्छ, अर्को एक्सटर्नल लिक्विडिटी भन्ने हुन्छ। त्यसको विषयमा चाहिँ म तपाईँलाई यो भिडियोको अन्तिममा कुरा गर्नेछु। र त्योभन्दा पहिला चाहिँ मैले पार्ट 1 लाई चाहिँ कन्टिन्यू गरेर लिएर जान चाहेँ साथीहरू। र हाम्रो साथीहरू, मैले यो दुईटा लिक्विडिटीको विषयमा चाहिँ अलरेडी हजुरहरूसित कुरा चर्चा गरिसकेको छु। र अब चाहिँ मैले तेस्रो लिक्विडिटीको विषयमा चाहिँ कुरा गर्न चाहेँ साथीहरू। र हाम्रो तेस्रो लिक्विडिटी लेभल रहेको छ ट्रेन्ड लाइन अथवा चाहिँ च्यानल लिक्विडिटी। जो हामीले चाहिँ तपाईँको नर्मली स्मार्ट मनी टेक्निकल ट्रेडरले चाहिँ नर्मली यो लेभलमा एउटा च्यानल बनाउने गर्छौँ। सपोर्ट अथवा तलको सपोर्ट एटलिस्ट तपाईँको दुईटा पोइन्टहरूलाई चाहिँ तपाईँको एड गरेर चाहिँ हामीले ट्रेन्ड लाइन खिच्ने गर्छौँ। र तेस्रो पटक मार्केट यो लेभलमा आयो भने हामीले यो लेभललाई चाहिँ एउटा स्ट्रङ सपोर्ट लेभल भनेर रेसिस्टेन्स लेभल भनेर हामीले चाहिँ जस्ट यो लेभलमा चाहिँ एउटा ट्रेड प्लेस गर्छौँ। र स्टप लस जस्ट अबभ इट, यो लेभलभन्दा केही माथि चाहिँ स्टप लसहरू राख्ने गर्छौँ। यो लेभलमा यो लेभलहरू भनेको एउटा चाहिँ तपाईँको हामीले स्टप लस राख्ने लेभलहरू हो। त्यस्तै गरेर तल्लो लेभलको कुरा गर्नुपर्दा हामीले यो ट्रेन्ड लाइनको सपोर्ट लेभलमा चाहिँ यो लेभलमा स्टप लसहरू राख्ने गर्छौँ यो लेभलतिर। र स्मार्ट मनीले जहिले पनि तपाईँको चाहिँ के गर्छ भने यो लेभलमा उनीहरूलाई थाहा हुन्छ। स्मार्ट मनीले जहिले पनि तपाईँको हामीलाई वाच आउट गरिरहेको हुन्छ साथीहरू। र उनीहरूले जुन लेभलमा म्याक्सिमम नम्बर अफ स्टप लसहरू बसेको हुन्छ त्यो लेभलभन्दा चाहिँ तपाईँको मार्केटलाई चाहिँ यो ट्रेन्ड लाइनलाई ब्रेक गरेर यो तल्लो लेभलमा आउँछ। र तपाईँको यो लेभलतिर कतै एउटा अनमिटिगेटेड जोन हेरेर उनीहरूले चाहिँ आफ्नो इन्ट्री सेटअपहरू बनाउने गर्छ साथीहरू। र नर्मली चाहिँ हामी टेक्निकल ट्रेडरहरूले के सोच्छौँ भने मार्केटले चाहिँ यो च्यानललाई ब्रेकआउट गरेर तल आएको खण्डमा ल मार्केट चाहिँ तपाईँको आफ्नो ट्रेन्ड चेन्ज गर्यो मार्केटले भनेर हामीले चाहिँ स्टप लस गर्ने गर्छौँ। स्टप लस गरेर मार्केटबाट एक्जिट हुने गर्छौँ। तर चाहिँ तपाईँको हामीलाई एक्जिट गराइसकेपछि मात्रै उनीहरूले चाहिँ आफ्नो इन्ट्री सेटअपहरू बसाल्ने गर्छ साथीहरू। सो नर्मली स्मार्ट मनीमा चाहिँ लिक्विडिटी लेभललाई हेरेर चाहिँ तपाईँको उनीहरूले इन्ट्री सेटअपहरू बनाउने गर्छ। त्यस्तै गरेर साथीहरू, यो अर्को लिक्विडिटी लेभल रहेको छ एउटा ट्रेन्ड लाइन लिक्विडिटी। नर्मली चाहिँ तपाईँको हामीले यो लेभलहरूलाई चाहिँ एउटा ट्रेन्ड लाइन भनेर भन्ने गर्छौँ। ट्रेन्ड लाइन एउटा यो लेभलदेखि यो लेभलमा चाहिँ एउटा ट्रेन्ड लाइन खिच्ने गर्छौँ। र हामीले चाहिँ जस्ट आफ्नो बाई अर्डरहरू सेल अर्डरहरू यो लेभलमा प्लेस गर्ने गर्छौँ। र नर्मली स्मार्ट मनी चाहिँ जब तपाईँको स्मार्ट मनी ट्रेडरले चाहिँ इन्ट्री आफ्नो सेटअपहरू यो लेभलको चाहिँ तपाईँको स्टप लसहरू हन्ट गरिसकेपछि मार्केटलाई चाहिँ एउटा यो लेभलतिर गर्छ, एउटा अनमिटिगेटेड जोन हेर्छ उनीहरूले। र त्यस्तो लेभलहरूमा चाहिँ सेल अर्डरहरू प्लेस गर्ने गर्छ साथीहरू। सो हजुरहरूले देख्न सक्नुहुनेछ तपाईँको लिक्विडिटी लेभलहरूले चाहिँ नर्मली मार्केटमा चाहिँ यही आधारमै काम गर्ने गर्छ। र साथीहरू, अर्को हाम्रो लिक्विडिटी लेभल रहेको छ फ्ल्याग एन्ड पिन प्याटर्नहरूमा चाहिँ हामीले जुन लेभलमा चाहिँ फ्ल्याग र पिन प्याटर्नहरू हामीले ड्र गर्छौँ त्यो लेभलहरूमा पनि थुप्रै लिक्विडिटीहरू रहेको हुन्छ साथीहरू। त्यस्तै गरेर साथीहरू, हामीले यो फ्ल्याग एन्ड पिन प्याटर्नहरू ड्र गर्ने एरियाहरूमा पनि थुप्रै लिक्विडिटीहरू बसेको हुन्छ। हामीले जसलाई चाहिँ तपाईँको एउटा चार्ट प्याटर्न भन्ने गर्छौँ साथीहरू। त्यो चार्ट प्याटर्नको चाहिँ तपाईँको अबोभ अथवा चाहिँ बिलो पनि थुप्रै लिक्विडिटी लेभलहरू रहेको हुन्छ। र त्यस्तो लेभलहरूको लिक्विडिटीलाई मार्केटले चाहिँ जब ग्राब गरिसकेपछि मात्रै हामीले चाहिँ आफ्नो इन्ट्री सेटअपहरू यो लेभलतिर हेर्नेछौँ साथीहरू। र त्यस्तै अर्को एउटा लिक्विडिटी लेभल रहेको छ इम्पोर्टेन्ट सपोर्ट एन्ड
रेसिस्टेन्स लेभलको लिक्विडिटी हामीले चाहिँ नर्मली यो लेभललाई चाहिँ एउटा स्ट्रङ सपोर्ट लेभल मान्छौँ साथीहरू यो लेभललाई। र हामीले जस्ट यो लेभलमा चाहिँ हामीले बाई अर्डर प्लेस गरेको छौँ भने स्टप लस चाहिँ जस्ट यसको बिलो राख्ने गर्छौँ। नर्मली हजुरहरूले टेक्निकल एनालाइसिस फलो गरेर ट्रेडिङ गर्नुहुन्छ भने हजुरहरूलाई थाहा होला हामीले चाहिँ नर्मली यो लेभलभन्दा तल चाहिँ हाम्रो स्टप लसहरू हुने गर्छ। त्यस्तै गरेर चाहिँ हाम्रो तपाईँको फरेक्स क्रिप्टो मार्केटहरूमा चाहिँ तपाईँको सेलमा गर्दा पनि तपाईँको इन्कम जेनेरेट हुने कारणले यो लेभलभन्दा माथि यो लेभललाई एउटा स्ट्रङ रेसिस्टेन्स लेभल भन्ने गर्छौँ र हामीले चाहिँ आफ्नो अर्डरहरू यो लेभलहरूमा चाहिँ हामीले अर्डर प्लेस गर्ने गर्छौँ साथीहरू। र यो लेभलमा थुप्रै स्टप लसहरू हुने गर्छ। यो लेभलभन्दा माथि जस्ट यसको अबोभमा चाहिँ तपाईँको हामीले स्टप लसहरू राखेर हामीले ट्रेड गर्ने गर्छौँ। र स्मार्ट मनीले जहिले पनि के गर्छ भन्दाखेरि जस्तो कि तपाईँको यस्तो सपोर्ट एन्ड रेसिस्टेन्स लेभलहरूमा थुप्रै लिक्विडिटीहरू हुने कारणले गर्दाखेरि उनीहरूले एकपटक मार्केटलाई तल झारिदिन्छ र यो लेभलको लिक्विडिटीहरू जति पनि छ त्यसलाई चाहिँ हन्ट गर्छ। त्यसपछि फेरि चाहिँ तपाईँको माथिको लेभलको लिक्विडिटी यो लेभलभन्दा माथि पनि थुप्रै लिक्विडिटी बसेको हुन्छ, सेल अर्डरहरू पेन्डिङ अर्डरहरू यो लेभलतिर बसेको हुन्छ र यसलाई पनि हन्ट गरेर चाहिँ तपाईँको मार्केट फेरि माथि नै जाने गर्छ। यसरी चाहिँ तपाईँको मार्केटमा स्मार्ट मनीले म्यानुपुलेसन गर्ने गर्छ। र साथीहरू नर्मली तपाईँको चाहिँ लिक्विडिटीहरू भनेको यही लिक्विडिटी यिनै लेभलहरू हो साथीहरू। र अर्को भनेको हामीले चाहिँ त्यो इन्टरनल लिक्विडिटी र एक्सटर्नल लिक्विडिटीहरू भन्ने गर्छौँ। त्यो चाहिँ हजुरहरूलाई म चार्टमै लगेर देखाउन चाहेँ साथीहरू, त्यहाँबाट चाहिँ क्लियर हुनुहुन्छ हजुरहरू। र साथीहरू इन्टरनल लिक्विडिटी एक्सटर्नल लिक्विडिटीहरूको विषयमा हजुरहरूलाई जानकारी गराउनुभन्दा पहिला चाहिँ मैले हजुरहरूले चाहिँ यदि मेरो च्यानलमा रहेको अरू स्मार्ट मनीको भिडियोहरू हेर्नुभएको छैन भने कृपया त्यो भिडियोहरू गएर हेरिदिनु होला। किनकि तपाईँको हामीले चाहिँ जहिले पनि मार्केटमा अर्डरहरू लगाउने बेलामा चाहिँ तपाईँको एउटा पहिला प्रोपर स्ट्रक्चर म्यापिङ गर्ने गर्छौँ, त्यसपछि मात्रै हामीले चाहिँ अर्डरहरू लगाउने गर्छौँ साथीहरू। मैले चाहिँ यसरी स्ट्रक्चर म्यापिङ गर्न चाहेँ साथीहरू, हजुरहरूले यहाँनिर देख्न सक्नुहुनेछ। यसरी चाहिँ मैले स्ट्रक्चर म्यापिङ गरेँ र यो स्ट्रक्चर म्यापिङको विषयमा पनि हजुरहरूले बुझ्न चाहनुहुन्छ भने गएर चाहिँ मेरो च्यानलमा रहेको भिडियोहरू हेरिदिनु होला, बाँकी भिडियो स्ट्रक्चर म्यापिङको। र साथीहरू नर्मली चाहिँ तपाईँको मार्केटमा चाहिँ हामीले यसरी लेभलहरू चाहिँ तपाईँको स्ट्रक्चर म्यापिङ लोवर लो अथवा चाहिँ लोवर हाई हायर लो यसरी चाहिँ हामीले मार्क गर्ने गर्छौँ। र यसको मार्क गर्ने तरिकाको विषयमा जान्न चाहनुहुन्छ भने बाँकी भिडियोहरू हेर्नु होला, मेरो च्यानलमा मैले भिडियोहरू अपलोड गरिसकेको छु। र साथीहरू नर्मली जति पनि तपाईँको चाहिँ हाम्रो यो लो र हाईको बिचमा जति पनि तपाईँको मार्केटमा मुभमेन्ट देखिने गर्छ, यस्तो मुभमेन्टहरू यो सबै चाहिँ तपाईँको इन्टरनल लिक्विडिटी भन्ने गर्छ। र हाम्रो चाहिँ तपाईँको एक्सटर्नल लिक्विडिटी भनेको के त भन्दाखेरि जुन तपाईँको यो मेजर लेभलहरू हुन्छ नि, जस्तो कि तपाईँको यो हाम्रो लोवर लो भयो र तपाईँ हाम्रो लोवर हाई चाहिँ यो लेभलमा छ। यदि मार्केटमा जति पनि तपाईँको यो बिचमा चाहिँ जति पनि तपाईँको ट्रेडहरू हुन्छ अथवा चाहिँ मार्केटको मुभमेन्टहरू हुन्छ त्यसलाई चाहिँ इन्टरनल स्ट्रक्चर भन्ने गर्छ साथी। जस्तो कि तपाईँको यहाँनिर चाहिँ हाम्रो मार्केटले यो लेभलमा एउटा इन्ड्युसमेन्ट लिइसकेपछि मार्केटमा यो लोवर लो कन्फर्म भएको छ र मार्केटले चाहिँ लोवर हाई अहिले करेन्ट अवस्थाको कुरा गर्नुपर्दा लोवर हाई यो लेभलमा छ साथीहरू। र यो बिचमा चाहिँ जति पनि तपाईँको जबसम्म यो लेभल आइदर मार्केटले यो लेभल ब्रेक गरोस् 1800 अथवा चाहिँ तपाईँको मार्केटले यो 3000 को लेभल ब्रेक गरोस्, त्यति बेला मात्र हाम्रो लोवर लो अथवा चाहिँ लोवर हाई चाहिँ कन्फर्म हुने गर्छ साथीहरू। र यो बिचमा चाहिँ जति पनि तपाईँको अहिले ट्रेडहरू भइरहेको छ यो लेभलमा यसरी तपाईँको साइडवेज ट्रेन्डमा चाहिँ मार्केट दौडिरहेको छ, यसलाई चाहिँ हामीले नर्मली इन्टरनल स्ट्रक्चर भनेर भन्ने गर्छौँ साथीहरू। नर्मली तपाईँको मेजर स्ट्रक्चरहरूभित्र पनि थुप्रै माइनर स्ट्रक्चरहरू हुने गर्छ साथीहरू। सो हामी त्यो लेभलमा हुने लिक्विडिटीहरूलाई चाहिँ हामीले चाहिँ इन्टरनल लिक्विडिटी भन्ने गर्छौँ, किनकि त्यो मेजर स्ट्रक्चरभन्दा भित्र हुने गर्छ। यदि चाहिँ तपाईँ लङ टर्म ट्रेडर हो भने चाहिँ तपाईँले मेजर स्ट्रक्चरलाई चाहिँ म्यापिङ गरेर कारोबार गर्न सक्नुहुन्छ। र यदि हजुरहरू ट्रेडर हो भने हामीले चाहिँ माइनर स्ट्रक्चरलाई म्यापिङ गरेर पनि ट्रेडहरू गर्ने गर्छौँ साथीहरू। नर्मली तपाईँको कुरा गर्नुपर्दाखेरि र हाम्रो मेजर स्ट्रक्चर म्यापिङ गर्नुपर्दाखेरि साथीहरू मेजर स्ट्रक्चरमा चाहिँ हाम्रो यो लेभलमा चाहिँ लोवर लो कन्फर्म भएको छ, मार्केटमा यो लेभल एउटा लोवर लो कन्फर्म भएको छ। जब मार्केटले चाहिँ यो लेभलमा इन्ड्युसमेन्ट लिएको थियो, हाम्रो इन्ड्युसमेन्ट यो लेभलमा रहेको थियो र मार्केटले इन्ड्युसमेन्ट लिइसकेपछि हाम्रो लोवर लो कन्फर्म भयो। म जुम गरेर हजुरहरूलाई देखाउन चाहेँ साथीहरू। र नर्मली तपाईँको यो स्ट्रक्चरभित्र पनि एउटा छुट्टै स्ट्रक्चर छ साथीहरू। जस्तो कि तपाईँको हामीले मार्किङ गर्नु पर्दाखेरि यहाँनिर यसरी मार्किङ गर्न सक्छ। हाम्रो चाहिँ यो लोवर हाई कन्फर्म यो हुन्छ इन्टरनल स्ट्रक्चरमा, अनि यो लोवर लो हुन्छ, फेरि मार्केटमा यो लोवर हाई हुन्छ र फेरि चाहिँ तपाईँको यो लेभलमा चेन्ज अफ क्यारेक्टर गर्छ मार्केटले, बुलिसबाट बियरिसमा गयो मार्केट र फेरि तपाईँको चाहिँ यो लोवर लो हुन्छ अनि मार्केटमा यो लोवर हाई हुन्छ, फेरि यो लेभलमा चाहिँ लोवर लो हुन्छ। यसरी चाहिँ हाम्रो इन्टरनल स्ट्रक्चरहरू चाहिँ हुने गर्छ साथीहरू। नर्मली हामीले चाहिँ ट्रेड गर्ने बेलामा
हामीले मेजर स्ट्रक्चरमै ट्रेड गर्नुपर्छ भन्ने छैन र यो लेभलमा फेरि मार्केटले चेन्ज अफ क्यारेक्टर गरेको छ। त्यस्तै गरेर चाहिँ तपाईँको हाम्रो लोवर लो यता कन्फर्म हुन्छ, फेरि यो लेभलमा लोवर हाई, यसरी चाहिँ तपाईँको मार्केटमा एउटा मेजर स्ट्रक्चरभित्र पनि तपाईँको चाहिँ माइनर स्ट्रक्चरहरू लुकेको हुन्छ। हामी चाहिँ अब आफ्नो ट्रेडिङ स्ट्राटेजी अनुसार चाहिँ हामीले चाहिँ मार्केटमा ट्रेड गर्न सक्छौँ साथीहरू। यहाँभित्र तपाईँको थुप्रै स्ट्रक्चरहरू हुने गर्छ। सो अब हामीले चाहिँ नर्मली इन्टरनल स्ट्रक्चरमा ट्रेड गर्दाखेरि हामीले नर्मली मार्केटले चाहिँ यो लेभलमा एउटा अनमिटिगेटेड अर्डर ब्लक रहेको थियो र मार्केटले चाहिँ यो अर्डर ब्लकलाई लिएर तपाईँ यो लेभलमा चाहिँ अर्डर ब्लकलाई मिटिगेट गर्न आयो र यसलाई मिटिगेट गरिसकेपछि फेरि मार्केट चाहिँ माथि जान खोजेको छ अहिले करेन्ट सिनारियो हेर्दाखेरि। र यस यो माइनर स्ट्रक्चरमा चाहिँ हामीले ट्रेड गर्छौँ भने हामीले चाहिँ मार्केटको नजिकैको लेभलको इन्ड्युसमेन्ट यो रहेको थियो। मार्केटले यो इन्ड्युसमेन्टलाई लिइसकेपछि यो लोवर लो कन्फर्म हुन्छ यो लेभलमा र अब चाहिँ हामीले एटलिस्ट मार्केटले चाहिँ यो इन्ड्युसमेन्ट लिइसकेपछि हाम्रो फर्स्ट पिओआई जुन आउँछ, जुन पुलब्याक आउँछ, यो लेभलमा एउटा पुलब्याक आएको छ। सो हामीले चाहिँ यसलाई मार्केटले एटलिस्ट चाहिँ फर्स्ट पिओआई अथवा चाहिँ डिसिजनल पिओआई यो लेभलमा रहेको छ र एटलिस्ट हामीले चाहिँ मार्केट अहिलेको अवस्थामा चाहिँ यो लेभलबाट चाहिँ 1970-75 को लेभलबाट चाहिँ तपाईँको अहिले बढेको खण्डमा हामीले यो लेभलसम्म चाहिँ फर्स्ट लेभल हेर्ने गर्छौँ र हाम्रो सेकेन्ड लेभल भनेको एक्सट्रिम लेभल, यो लेभलमा चाहिँ एउटा अनमिटिगेटेड अर्डर ब्लक रहेको छ र करेन्ट सिनारियोमा हेर्दाखेरि हामीले चाहिँ मार्केट हाम्रो फर्स्ट लेभल भनेको चाहिँ 1975 को लेभल हुन आउँछ। त्यस्तै गरेर हाम्रो चाहिँ अर्को लेभल भनेको चाहिँ यो 2200 को लेभल हुन आउँछ। यो दुईटा लेभलहरूमा चाहिँ हामीले मार्केटलाई चाहिँ मेनली हेर्ने गर्छौँ साथीहरू। यही दुईटा जोन हो हामीले ट्रेड गर्ने। जहिले पनि आइदर मार्केटले हाम्रो दुईटा मात्र जोनहरू त्यस्तो हुन्छ जहाँ चाहिँ हामीले अर्डर प्लेस गर्ने गर्छौँ। एउटा चाहिँ आफ्टर टेकिङ आउट द इन्ड्युसमेन्ट जुन पिओआई फर्स्ट आउँछ त्यसमा हेर्ने गर्छौँ, जसलाई चाहिँ डिसिजनल पिओआई भनिन्छ। अर्को चाहिँ एक्सट्रिम लेभलको पिओआई, यो बिचमा चाहिँ तपाईँको यो लेभलमा पनि एउटा अर्डर ब्लक रहेको छ। हामीले यसमा ट्रेड गर्दैनौँ किनकि तपाईँको यदि मार्केटले चाहिँ यो लेभललाई ब्रेकआउट गरेर माथि गएको खण्डमा मार्केट 2200 चाहिँ गइसकेपछि मात्र हामीले यो लेभलमा सेल गर्ने गर्छौँ। यो बिचको लेभलमा चाहिँ हामीले कुनै पनि ट्रेडहरू प्लेस गर्दैनौँ। आइदर हामीले चाहिँ एउटा भ्यालिड अर्डर ब्लक भेटेको खण्डमा पनि हामीले यसमा ट्रेड गर्दैनौँ साथीहरू। र नर्मली साथीहरू स्मार्ट मनीको आधारमा चाहिँ हामीले यसरी लिक्विडिटी लेभलहरूलाई चाहिँ आइडेन्टिफाई गरेर ट्रेड गर्ने गर्छौँ। अब हजुरहरूले बुझिसक्नुभयो होला इन्टरनल लिक्विडिटी, एक्सटर्नल लिक्विडिटी अनि थुप्रै किसिमको लिक्विडिटीको विषयमा चाहिँ मैले हजुरहरूलाई चाहिँ बताइसकेको छु। र साथीहरू यति भन्दै आजको भिडियोलाई चाहिँ म यतै बन्द गर्न चाहेँ। यदि हजुरहरूको कुनै क्वेसनहरू छ भने हजुरले कमेन्ट बक्समा चाहिँ कमेन्ट गरेर सोध्न सक्नुहुनेछ। र यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला। र कुनै क्वेसनहरू छ भने कमेन्टमा चाहिँ कमेन्ट गर्नु होला अथवा चाहिँ मैले फेसबुकको लिङ्क पनि राखिदिएको छु, हजुरहरूले त्यहाँ पनि गएर मलाई डाइरेक्टली म्यासेज गरेर पनि सोध्न सक्नुहुन्छ साथीहरू। यति भन्दै म बिदा हुन चाहेँ। हवस् त, धन्यवाद।